के माया लाग्छ र हुकुमै लाग्छ नि मेरो याद आउँछ र अनि अब यहाँ भएको फेम त्यहाँ त छैन होइन तर प्रयास हो यहाँ पनि राम्रो होस् त्यहाँ पनि राम्रो होस् मैले गर्ने भनेको काम हो चाहे नेपालमा होस् या इन्डियामा होस् फेमस एक्टर्सहरूले अडिसन दिनुपर्छ कि म अडिसन दिन जाँदाखेरि हामीले जति पनि टिभीमा एकदम नोन नोन फेसहरू देख्छौँ नि उहाँहरू हामीसँगै लाइनमा बसेर अडिसन दिइरहनु भएको हुन्छ क्या वर्क प्लेसमा हरासमेन्ट हुन्छ भने चाहिँ सबैले बोल्नुपर्छ होइन त्यो सहने कुरा त हुँदै होइन यदि मलाई हुन्छ भने भोलि म आएर बोल्छु यदि तपाईँहरूलाई भएको छ भने प्लिज आएर बोलिदिनु होला मैले तिमीलाई चिन्छु तिमीले उसलाई चिन्छ उसले उसलाई चिन्छ अब त्यसलाई तिमीले ग्रुप बनाउँछौ भने त्यसलाई ग्रुपिजम भन्छौ भने त्यो ग्रुपिजम हो होइन सो मेरो म एकदमै प्यासनेट छु भने म जति हार खाए पनि मैले हार मान्दिनँ म ट्राई गरेको गरेको गर्छु अनि त्यही कुराले चाहिँ तिमीलाई त्यो तानेर अगाडि लिएर जान्छ कि नमस्ते सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ म वर्षा छु र सिनेपाटीमा आज मसँग हुनुहुन्छ कुराकानी गर्नको लागि गेस्ट हुनुहुन्छ नायिका हुनुहुन्छ एकदमै राम्री नायिका र पछिल्लो समय चाहिँ तपाईँले उहाँले चाहिँ सोधिराख्नु भएको छ के माया लाग्छ र भनेर होइन सो पछिल्लो समय टिकटक लगाए सामाजिक सञ्जालमा एकदमै भाइरल भएको यो गीत र जसमा चाहिँ उहाँको मोडलिङ रहेको छ र विगत केही समयदेखि चाहिँ भारतको मुम्बईमा रहेर चाहिँ अहिले पढाइ सँगसँगै त्यहाँ स्ट्रगल पनि गरिराख्नु भएको छ र नेपाली चलचित्र क्षेत्रमा पनि उहाँ हुनुहुन्छ मोडलिङ पनि गरिराख्नु भएको छ सो आज चाहिँ हामी कुराकानी गर्नेछौँ लकडाउन पछिको यो इन्टरभ्यू हो र धेरै समय भइसक्यो उहाँसँग कुराकानी गर्न नपाएको आज मसँग हुनुहुन्छ सुरबिना कार्की र उहाँलाई म फटाफट स्वागत गर्छु एकदम धेरै स्वागत छ सिनेपाटीमा सो मच सच अ ब्युटिफुल इन्ट्रो थ्याङ्क यू माया लाग्छ र कि माया लाग्छ खुमै लाग्छ कस्तो लाग्छ अहिले यति बेला ठ्याक्कै कस्तो लागिरहेछ मलाई एकदमै धेरै माया पाएको छु जस्तो लागिरहेको छ मैले चाहिँ दर्शकहरूलाई के माया लाग्छ र भनेर क्वेसन गरिरहेको छु अनि उहाँहरूले चाहिँ उखुमै लाग्छ नि भनिरहनु भएको छ ओके यो त ट्रेन्डिङ भइसक्यो होइन अहिले तपाईँलाई चाहिँ कतिको मेसेजहरू आइरहेको छ के माया लाग्छ र भनेर हुन्छ नि पर्सनली त्यसो जिस्का आएर फ्रेन्ड्स फ्यामिली अनि साथीहरू सबैजनाले टेक्स्ट गरिरहनु भएको छ के माया लाग्छ र भनेर मात्रै लेख्नुहुन्छ क्या मैले चाहिँ यताबाट उखुमै लाग्छ नि भनेर लेख्छु अनि कङ्ग्रेचुलेसन्स यताउता भनेर लेखेर पठाउनु भएको छ एकदम खुसी लाग्छ सब एकदम टेक्स्ट आइरहेको छ मलाई ओके सो किनभने लामो समय भइसक्यो सुरबिनाले नेपाली फिल्म इन्डस्ट्री या म्युजिक इन्डस्ट्रीमा चाहिँ हामीले नदेख्न पाएको होइन किनभने अलमोस्ट 2 इयर्स लागिसक्यो बिचमा फिल्महरू गर्ने रे भनेर चाहिँ न्युजहरू आइरहेको थियो तर के गर्ने कहिले गर्ने भन्ने चाहिँ फेरि त्यो राम्रोसँग खुलेको पनि थिएन सो 2 वर्षदेखि इन्डियामै हुनुहुन्छ तपाईँ त्यतै हामीले देखिरहेका छौँ तपाईँको अपडेटहरू सो ओभरअल चाहिँ आज यसरी बसेर कुराकानी गर्नु गरिरहेका छौँ सेभ गरिदिनु कस्तो भइरहेको छ कसरी तपाईँ त्यहाँ पुग्नुभयो के गरिराख्नु भएको छ अहिले चाहिँ सो 2017 चाहिँ म इन्डिया गएको होइन इन्डिया म जानुको रिजन चाहिँ म पढ्न नै गएको एक्टिङ कोर्स गर्न गएको त्यो कोर्स सकेपछि चाहिँ म नेपाल फर्केको नेपाल फर्केर 6 महिना 8 महिना जस्तो नेपाल बस्दा पनि आफूले सोचेको जस्तो पोसिबल अपर्च्युनिटिजहरू नपाएपछि चाहिँ म इन्डियै जान्छु भनेर इन्डिया गएको अनि इन्डिया हुँदा पनि मलाई नेपाली चलचित्र राम्रो चलचित्र अनि राम्रो म्युजिक भिडियोको अफर आउँदा म इन्डियादेखि नेपाल आएर पनि काम गरिरहेको हो बिचमा आउँदाखेरि मैले लुकी छुपी किन भन्ने म्युजिक भिडियो गरेँ त्यसकै प्रिक्वल हो यो के माया लाग्छ र होइन अनि त्यतिखेरकै टाइममा मैले 56/56 पनि गर्ने भनेर हामी साइन भयो त्यसपछि हामी उता युरोप पनि गयौँ सुटिङ गर्नलाई 17-18 दिनसम्म हामी त्यहाँ बस्यौँ टिजर खिचेर फर्क्यौँ तर के भयो भने उहाँहरूले अस्ट्रेलिया सुट गर्ने अर्को स्केड्युल थियो अस्ट्रेलियाको भिजा आउनलाई चाहिँ 1-2 महिना टाइम लाग्ने भएको थियो अनि म बम्बेबाट आएको 3-4 महिना भइसकेको थियो अनि मेरो यता 3-4 महिना चाहिँ उता बम्बेमा त्यत्तिकै वेस्ट भइरहेको थियो अनि आफैले टाइम म्यानेज गर्न नसकेर छोड्नु पऱ्यो लास्टमा ओके भनिसकेपछि अहिले चाहिँ मुभीहरू चाहिँ बिचमा फेरि अर्को मुभीको पनि कुराकानी भइरहेको भनेर न्युजहरू हामीले कुराकानी त भइरहेको थियो तर त्यो पनि अस्ट्रेलियन प्रोजेक्ट नै होइन त्यो चाहिँ अब थाहा छैन कहिले स्टार्ट हुन्छ ओके सो मुम्बईमा चाहिँ के भइरहेको छ अहिले मुम्बईमा कसरी बसिराख्नु भएको छ एकदमै जान्न मन लागेको किनभने स्टोरीहरू हामी हेर्न पाउँछौँ स्टोरीबाट अपडेट पाइरहेका थियौँ होइन सो मुम्बईमा बसेर चाहिँ सुरबिनाले स्ट्रगल गर्दैछ लाइक त्यहाँ चाहिँ के कामहरू गरिराख्नु भएको छ भनेर हामी सुन्न चाहिँ पाइरहेका छौँ तपाईँबाट सुन्नुपर्दा चाहिँ के भइरहेको छ सो स्टार्टिङको 1 वर्ष चाहिँ मलाई त्यहाँनिर मान्छे चिन्नलाई नै टाइम लाग्यो होइन कहाँ गएर अडिसन दिने कास्टिङ डिरेक्टर को हो कसरी स्क्रिप्ट रेडी गर्ने यो कुराहरूको प्रिपरेसनको लागि नै मलाई 1 वर्ष लाग्यो
अनि अब भर्खर दुई वर्ष भयो होइन यो यो एक वर्षको अवधिमा चाहिँ मैले बिचबिचमा म्युजिक भिडियोहरू गरेँ एडहरू गरेँ सबै अडिसन्स हो एभ्री डे यु वेक अप एन्ड गो फर द अडिसन होइन जो बिहान उठ्यो गयो अडिसन दियो बेलुका फर्क्यो अनि त्यो अडिसन दिएकोबाट कुनैमा सेलेक्ट हुन्छ कुनैमा सेलेक्ट हुँदैन सेलेक्ट भएकोमा काम गऱ्यो नभएकोमा रिग्रेसन भन्ने छैन फेरि लाइक इट्स अ लर्निङ लेसन भनेर बस्यो होइन सो अन द प्रोसेस इट्स गोइङ लाइक द्याट ओके भनेपछि एभ्री डे अडिसन एभ्री डे इट्स लाइक टु अर थ्री अडिसन्स त्यो त कम्पलसरी नै हो अडिसन दिएन भने कस्तो खाना नखाएको जस्तो लाग्छ अहिले र कस्तो लाग्दो रहेछ किनभने नेपालमा बसेर नेपालमा तपाईँ भनौँ न एउटा सुरबिना कार्की भनेर चाहिँ नाम बनाइसक्नु भएको नाम फेम तपाईँको यहाँ भइसकेको होइन नायिका भएर र फेरि त्यहाँ गएर तपाईँ अडिसन दिइराख्नु भएको छ स्ट्रगल गरिराख्नु भएको छ त्यो सम्झिँदाखेरि चाहिँ त्यो फेस सम्झिँदाखेरि चाहिँ भनौँ न लाइक अहिले नेपालमा नेपालमा भइदिएको भए या नेपालमा तपाईँको एउटा चर्चा छ नेपालमा नाम छ परिवार छ फेरि त्यहाँ बसेर तपाईँ स्ट्रगल गरिराख्नु भएको भइरहेको छ कस्तो लाग्ने रहेछ अब त्यो स्ट्रगल गरेर एकदमै दुःख गरेर कमाएको सानोभन्दा सानो चिज पनि प्यारो हुँदो रहेछ कि भोलि ठुलो काम गरेको छैन होला र मैले होइन तर जति काम गरेछु नि एकदमै मेहनत गरेर गरेको छु अनि त्यो मेहनतको फल मिठो हुन्छ भने जस्तै आफूलाई एकदम प्यारो लाग्छ कि मेरो आफ्नै बेबी हो जस्तो लाग्छ कि मैले आफूले गरेको कामहरू अहिले पछिल्लो समयमा आएर हेर्दाखेरि आफूले गरेको कामहरू त मेरो आफ्नै बेबी एकदम माया लाग्छ कि अनि त्यो स्ट्रगल गर्दाखेरि दुःख हुन्छ तर त्यो दुःख पछिको मेहनत फल मिठो हुन्छ नि त त्यही सोध्छु अनि त्यसले नै कन्टिन्यू गरेर हुन्छ कि मलाई अनि अब यहाँ भएको फेम त्यहाँ त छैन होइन तर प्रयास हो यहाँ पनि राम्रो होस् त्यहाँ पनि राम्रो होस् मैले गर्ने भनेको काम हो चाहे नेपालमा होस् या इन्डियामा होस् मैले राम्रो काम गर्ने मात्रै इच्छा लक्ष्य भनेको त्यही नै हो कि मेरो राम्रो काम गर्ने इन्डियामा गएर बलिउडमा जम्छु भनेर सोचेको पनि होइन एउटा राम्रो क्यारेक्टर गर्न पाए हुन्छ भनेर खोजी मैले नेपालमा पनि गरेको राम्रो क्यारेक्टरको खोजी इन्डियामा पनि गरेको त्यति नै हो ओके अहिले कति खोजीको क्रम कतिको जारी छ र त्यो खोजी गरिराख्नु भएको चिजमा पुगिसक्नु भएको छ कि छैन पुग्ने क्रम कस्तो छ प्रोसेसिङ अन द प्रोसेस नै हो अब यस्तो हुन्छ कि आफूले खोजेको जस्तो क्यारेक्टर त अब सजिलै पाइँदैन त्यो चाहिँ एकदमै लकमा पनि डिपेन्ड गर्छ होइन तर प्रयास हो प्रयास गर्दै हुनुहुन्छ लाइक कहाँसम्म पुग्नुभयो भन्न खोजेको मैले चाहिँ भनौँ न प्रयास गरिराख्नु भएको छ होइन सो अहिले चाहिँ त्यो प्रोसेस चाहिँ कहाँसम्म पुग्यो कतिको चान्सेस छ सो सबैको चान्सेस छ जस्तो लाग्छ मलाई मेरो मात्र नभएर अरू जति पनि एक्टर्सहरू स्ट्रगल गरिरहनु भएको छ सबैको चान्सेस छ आफूले चाहिँ मेहनत गर्नुपर्छ चान्सेस सबैको छ आज नहोला भोलि नहोला त्यो होप हो क्या त्यो होपले हो क्या मान्छेलाई तान्ने भनेको त्यो होप र अनि आफू कतिको प्यासनेट छ भन्ने कुरामा पनि डिपेन्ड हुन्छ अब म एकदमै मलाई होप छ मेरो म एकदमै प्यासनेट छु भने म जति हार खाए पनि मैले हार मान्दिनँ म ट्राई गरेको गरी गर्छु अनि त्यही कुराले चाहिँ तिमीलाई त्यो तानेर अगाडि लिएर जान्छ कि म चाहिँ यसलाई यसरी बुझ्छु कि पोसिबिलिटी छ जहाँ त्यहाँ छ जहाँ तिमीले हार खाँदैनौ ओके सुरबिनालाई चाहिँ इन्डियामा के चिजले चाहिँ भनौँ न इन्डिया या नेपालमा नेपालमा त तपाईँ एज अ नायिकाको रूपमा चिनिराख्नु भएको छ होइन मोडलको रूपमा चिनिराख्नु भएको छ सो इन्डियामा तपाईँ अहिले चाहिँ स्ट्रगल गरिराख्नु भएको छ हामी देख्छौँ तपाईँ भनौँ न थिएटरको रूपमा थिएटरतिर पनि एकदम धेरै एक्टिभ हुनुहुन्छ त्यो थिएटर ग्रुपहरूतिर त्यो मैले स्टोरीमा विशेष त देखिरहेको थिएँ होइन सो के कुराले चाहिँ त्यहाँ एकदम तपाईँलाई चाहिँ चिनिन मन छ के काम चाहिँ एकदम धेरै गर्न मन लागेको काम के हो जस्तै तपाईँलाई इन्डियासम्म डोऱ्याएर लिएर गयो भनौँ न मैले इन्डियासम्म डोऱ्याएर लिएर गएको त मेरो सिक्ने चाहना हो होइन अब म यही फिल्डमा छु मैले अब योभन्दा मलाई अरू केही गर्न आउँदा पनि आउँदैन यही यसकै बारेमा सिकौँ भनेर गएको इन्डिया त्यहाँ गएपछि चाहिँ एकदमै भास रहेछ है भनेर बुझेँ मैले होइन जुन मैले अनुपम खेरको स्टुडियोमा 3 महिना एक्टिङ कोर्स गरेँ त्यति द्याट इज नट इनफ के मैले आफ्नो क्राफ्टलाई बिल्ड गर्नको लागि त्यसपछि बिचको खाली टाइममा थिएटर अब सबैभन्दा आफूलाई निखारेर ल्याउने भनेको थिएटरले हो एक्टरलाई होइन त्यसपछि थिएटरहरू जोइन गरेँ थिएटरबाट धेरै कुरा सिक्न पाइन्छ एउटा क्यारेक्टरलाई पोर्ट्रे कसरी गर्न सकिन्छ भन्ने कुराहरू त्यहाँबाट सिकिन्छ होइन त्यही नै हो त्यही मि सिक्ने चाहना भनौँ होइन एउटा अनि यो थिएटर गरेपछि यस्तो पनि हुँदो रहेछ कि स्टेज म हो है त्यो लाइभ अडियन्सको अगाडि पर्फर्म गर्नु चाहिँ एकदमै त्यो चाहिँ
थिएटरमा बसेर आफूलाई हेर्नुभन्दा पनि आफू लाइभमा बसेर अडियन्सले आफूलाई हेर्नुमा चाहिँ एकदम डिफ्रेन्ट मजा छ जस्तो लाग्यो मलाई. ओके, नेपालमा कतिको गर्न मन लागिरहेको छ किनभने नेपालमा पनि पछिल्लो समय थिएटर एकदमै राम्रोसँगले प्रसाइरहेको छ भनौँ न, एकदमै राम्रो भइरहेको छ होइन. सो नाटकहरू हेर्ने बानी धेरैको बसिरहेको छ, नाटकहरू चाहिँ एकदमै हिट भइरहेको छ भनौँ न. फिल्महरूभन्दा पनि विशेष त नाटकमा नाटकको लोभ चाहिँ अडियन्सलाई एकदम बढी हामीले देख्न सक्छौँ, नाटकको मोह, नाटकको लोभ, नाटक हेर्नलाई. सो नेपालमा चाहिँ के छ यस्तो हुन्छ, ट्राई गर्नुभएको छ कि नै लाइक गर्नु? अहिलेसम्म त ट्राई गरेको छैन होइन, तर अभियसली यति राम्रो नाटक छ भने आइएम अलवेज रेडी. हो, अलवेज रेडी. त्यसको लागि समय दिनुपर्छ फेरि नाटकको लागि होइन, एक महिना दुई महिना जस्तो त टाइम नै दिनुपर्छ बिहानदेखि बेलुकासम्म. त्यसको लागि पनि आइएम रेडी, मेहनत गर्नको लागि म पछि हट्दिनँ. ओके, सो अलिकति अब पुरानो दिन अलिकति सम्झिन सुरबिनाको हुन्छ नि, लाइक त्यो बेलाको मुभीको त्यो कतिको मिस गर्नुहुन्छ त्यो बेलाको भनौँ न, 2017 अघिको चाहिँ जति बेला मुभीहरूको प्रिमियरहरू हुन्थ्यो, मुभीहरूको सुटिङ हुन्थ्यो, लाइक मुभीमा तपाईँ एकदम धेरै बिजी हुनुहुन्थ्यो, मोडलिङ पनि गरिराख्नु भएको थियो. सो त्यो बेलाको भनौँ न माहौल कसरी सम्झिनुहुन्छ? एकदमै मिस हुन्छ. अब त्यतिखेर र अहिले हेर्ने हो भने त त्यतिखेर यति सपोज लाइक 100% जस्तो म एक्टिभ थिएँ भने अहिले त म त्यसको 10% पनि छुइनँ होइन. अभियसली मिस हुन्छ. अब तर यो बाटो छु म फेरि, अनि त्यो यता मिस हुन्छ तर मैले अब यो बाटो छु भनेपछि मैले यसलाई नै अगाडि लिएर जानुपर्छ कि. त्यसरी आफूले आफूलाई सम्झाउँछु तर मिस त अभियसली हुन्छ. ओके, इन्डियामा रहँदाखेरि चाहिँ के कुराले के कुरामा चाहिँ कतिको अपडेट हुन्थ्यो हरेक कुरामा इन्डस्ट्रीको, लाइक के कुराले चाहिँ तपाईँ एकदम धेरै इन्ट्रेस्ट देखाउनुहुन्थ्यो या हेर्नुहुन्थ्यो अपडेट चाहिँ इन्डियामा हुँदा? नेपालमा न्युजहरू हेर्नुहुन्थ्यो? न्युजहरू, अब फेसबुक फिड, इन्स्टाग्राम फिडमा न्युजहरू त सबै भरिरहेको हुन्थ्यो होइन, न्युजहरू. ओके, तपाईँको तपाईँको आफ्नै साथीहरू, तपाईँको भनौँ तपाईँ चिनेको साथीहरूको मुभीहरू चाहिँ रिलिज भइरहँदा तपाईँ त्यता स्ट्रगल गरिरहेको चाहिँ मन खटक्क हुन्थ्यो कि हुँदैन थियो? हुँदैन थियो, म कङ्ग्रेचुलेसन्स चाहिँ भन्थेँ होइन, तर खटक्क हुँदैन थियो. म पनि त्यहाँ भएको भए मैले सायद गएर मुभी हेर्थेँ होला भन्ने हुन्थ्यो, मुभी गर्थ्यो होला भन्ने चाहिँ हुन्छ कि हुँदैन रहेछ. अब अभियसली मेरो चाहना भने के त काम गर्ने नै हो होइन. अनि अब यस्तो हुन्छ क्या, मैले यो क्वेसन चाहिँ मलाई अस्ति अनलाइन खबरमा पनि सोध्नु भएको थियो होइन, अरूले राम्रो काम गर्दा डा गर्नुहुन्छ कि के गर्नुहुन्छ भनेर सोध्नु भएको थियो. यस्तो हो कि, राम्रो काम उसले गरेछ भने उसको लागि एकदमै राम्रो होइन, कङ्ग्रेचुलेसन्स. तर डा हुँदैन क्या, त्यस्तो काम मैले पनि गर्न पाएँ हुन्थ्यो भने इच्छा चाहिँ हुन्छ. त्यही हो, त्यो इच्छा चाहिँ राख्नुहुन्छ? हजुर, अभियसली इच्छा त भइहाल्छ नि. ओके, सो कन्ट्रोभर्सीलाई लिएर चाहिँ अघि भने सुरबिनाजीको चाहिँ मलाई लाग्छ त्यति धेरै त्यस्तरी कन्ट्रोभर्सी भनेर चाहिँ छैन होइन, कन्ट्रोभर्सी भनेर चाहिँ छैन, त्यस्तरी भनौँ न एकदमै पोइन्ट आउट हुने गरी नि यो कन्ट्रोभर्सी भनेर त छैन. तर एकदम धेरै चर्चा आउँथ्यो तपाईँको हट फोटोहरू है, विशेष गरी भनौँ इन्डियामा रहँदा पनि एकदम नेपालमा एकदम धेरै न्युजहरू बनिरहेको हुन्छ होइन, फोटोजहरूले चाहिँ. तर अब कहिलेकाहीँ खुसी पनि लाग्दो रहेछ होइन, एउटा फोटोकै कारणले गर्दा न्युजमा छु भन्दा खुसी पनि लाग्दो रहेछ. कहिलेकाहीँ चाहिँ रिस पनि उठ्दो रहेछ. रिस चाहिँ किन? रिस चाहिँ किनभने म कहिलेकाहीँ त मलाई मात्रै टार्गेट गरेको जस्तो फिल हुन्छ कि, किनभने इट्स नट ओन्ली मी के जसले एकदमै बोल्ड सुट गर्छ होइन. इफ वी सी लाइक सो मेनी अदर एक्टर एक्ट्रेसेस होइन, हलिउडदेखि लिएर बलिउडदेखि लिएर सबै एक्टर एक्ट्रेसहरूले गरेकै छ, हामी ग्ल्यामर फिल्डमा छौँ होइन. त्यहीमाथि पर्सनल इन्ट्रेस्टको कुरा पनि हुन्छ. अनि उहाँहरूलाई चाहिँ एकदम राम्रो हरेर होइन, अब मेल न्युजहरू पढ्दाखेरि कि एकदम बोल्ड अवतारमा दिस इन द्याट, अनि मैले गर्दाखेरि चाहिँ त्यसको ठ्याक्कै उल्टो हुन्छ क्या, बुझ्नुभयो? किनभने फेरि अब हाम्रो एक त नेपाली सोसाइटी पनि छ, त्यो नेपाली सोसाइटीमा चाहिँ अझै पनि त्यो चिजलाई एक्सेप्ट गर्न नसकेर पनि हो कि होइन? एक्सेप्ट त सबैले गरिसक्नु भएको छ जस्तो लाग्छ, किनभने हामी इन्डस्ट्रीकै मान्छेलाई मात्र नहेर हामी बाहिर अडियन्सलाई पनि त हेरौँ न. आजकल कति धेरै एडभान्स भइसक्नु भयो, कति धेरै सोच उहाँहरूको एडभान्स भइसक्यो होइन. मलाई जहाँसम्म लाग्छ एडभान्स सोच नभएको भनेको चाहिँ हाम्रो मिडियाकर्मीकै हो साँच्ची भनेको, किन साँच्ची हो. अब किनभने एउटा एक्ट्रेसको मात्र नभएर यति जेनरल पब्लिकको हेर्ने भने उनीहरू त झन् हामीभन्दा पनि कति धेरै एडभान्स भइसकेको छ होइन. तर हामीलाई नै टार्गेट हुन्छ कि जहिले पनि, किनभने तपाईँहरू पब्लिक फिगर भएर पनि होला त्यो भनेको हुन त हो होइन. तर इट्स अ डिफ्रेन्ट थिङ के, म त छक्क पर्छु. ओके, हाँस्नुहुन्छ आफ्नो न्युजहरू इन्डियामा रहँदा? तपाईँले आफ्नै न्युज पढेर हाँसेको कुनै त्यस्तो छ लाइक सिचुएसन? मलाई चाहिँ हाँसभन्दा पनि धेरै रिस उठ्छ हो, हाँसभन्दा धेरै रिस उठ्छ होइन. अनि
मैले चाहिँ सबैभन्दा पहिला पठाउनु भनेको मम्मीलाई हो क्या न्युज आउने बित्तिकै अनि मम्मीले चाहिँ या छोड्दै नि त भनेर भन्छ होइन अनि मम्मीले चाहिँ फेरि केही छैन नराम्रो पब्लिसिटी पनि पब्लिसिटी हो भनेर भन्छन् त्यो पहिला पहिला चाहिँ अहिले आएर चाहिँ मलाई एकदमै गर्न थालिसकेछ क्या मम्मीले अब यस्तो कपडा नलगाऊ है तिमी भयो अब यस्तो गर्नु हुँदैन है किन भनेको कमेन्ट्स पढ्छु भन्छ क्या मम्मीले अब कमेन्ट्समा चाहिँ एकदमै नराम्रो नराम्रो आइरहेको हुन्छ होइन म त त्यही भन्न चाहन्छु कमेन्ट्स नराम्रो नगरिदिनु होला होइन मेरो फ्यामिलीले हेर्नुहुन्छ बरु मलाई पर्सनली इनबक्समा जे भनेर गाली गर्दा नि आइएम ओके होइन तर पब्लिकली चाहिँ त्यस्तो नगरिदिनु होला त्यही नै ओके पछिल्लो समय चाहिँ पछिल्लो समय अब किनभने विगत 4-5 महिनादेखि तपाईँ यतै हुनुहुन्छ नेपालमै हुनुहुन्छ होइन सो इन्डियामा भए पनि नेपालमा के भइरहेको छ नेपाली फिल्म इन्डस्ट्रीमा विशेष गरी त सो के भइरहेको छ कस्तो भइरहेको छ यो सिचुएसनको बारेमा तपाईँ अपडेट हुनुहुन्थ्यो होला होइन सो अपडेट हुनुहुन्छ पनि काम सँगसँगै सो विशेष गरी अहिले नेपालमा रहिराख्दाखेरि चाहिँ विशेष यो लकडाउनको समयमा चाहिँ एकदमै धेरै कुराहरू आइरहेको छ भनौँ न नयाँ नयाँ कुराहरू नयाँ नयाँ टपिकमा चाहिँ कुराहरू आइरहेको छ र अहिले चाहिँ पछिल्लो समय एकदमै उठेको कुरा चाहिँ नेपोटिजमको ग्रुपिजमको कुराहरू पनि हो सो मलाई सोध्न मन लागेको चाहिँ सुरबिना लामो समयदेखि फिल्म इन्डस्ट्रीमा पनि काम गरिराख्नु भएको छ तपाईँको स्टार्टिङदेखि चाहिँ तपाईँले यो नेपोटिजम यो ग्रुपिजमलाई चाहिँ हेर्नु पर्दाखेरि तपाईँले चाहिँ त्यस्तो कहिले भोग्नु भएको छ कि छैन यो चिजमा तपाईँ पढ्नु भएको छ कि छैन अब नेपोटिजम चाहिँ मलाई जहाँसम्म लाग्छ छैनै जस्तो लाग्छ होइन किनभने नेपोटिजम भएको भए म फिल्मी ब्याकग्राउन्डको मान्छे होइन म हुँदै हुँदैन थियो होला होइन मलाई काम गर्न एकदमै सजिलो थियो काम लगालग पाइरहेको थिएँ होइन मलाई त्यस्तो काम पाउनलाई कुनै गाह्रो भएन नेपोटिजम चाहिँ अभियसली यहाँ छैन होइन अब ग्रुपिजम चाहिँ भन्नुहुन्छ भने कस्तो ग्रुपिजम हो त अब मैले तिमीलाई चिन्छु तिमीले उसलाई चिन्छ उसले उसलाई चिन्छ अब त्यसलाई तिमीले ग्रुप बनाउँछौ भने त्यसलाई ग्रुपिजम भन्छौ भने त्यो ग्रुपिजम हो होइन अब मैले 5 मान्छेलाई टिम बनाएर काम गरिरहेछु भने यदि तपाईँले त्यसलाई ग्रुपिजम भन्नुहुन्छ भने त्यो ग्रुपिजम हो तर त्यो नराम्रो होइन किनभने हामीले एकअर्कालाई सपोर्ट गरेको हो नि होइन र तर अहिले चाहिँ पछिल्लो समय एकदमै अब स्पेसली नायिकाहरू होइन धेरैजनाले चाहिँ ग्रुपिजम छ नायिका मात्र नभनौँ धेरैजना कलाकारहरूले चाहिँ ग्रुपिजम छ होइन जति पनि अहिले हिट ब्यानरको चलचित्रहरू छ त्यहाँ चाहिँ ग्रुपिजम एकदमै धेरै छ नेपोटिजम भन्दा पनि ग्रुपिजम चाहिँ एकदमै धेरै छ भनेर एकदम यो टपिक चाहिँ एकदम उठिरहेको छ सो तपाईँ पनि हुनुहुन्छ लामो समयदेखि कामहरू गरिराख्नु भएको छ कहिले यो चिजको शिकार हुनुभयो कि भएन तपाईँले नजिकबाट यो चिजलाई देख्नुभयो कि भएन भने नि मैले नेपोटिजम छँदै छैन यति ग्रुपिजम मैले भने जस्तो तपाईँले ग्रुपिजम भन्नुहुन्छ भने त्यही नै होला ग्रुपिजम होइन तर जुन तपाईँले भन्नुभयो नि हिट ब्यानरहरू त्यहाँनिर ग्रुपिजम छ आफ्नो मान्छेहरूलाई मात्र राख्छ भनेर तर मैले त्यो मुभीहरू यति अहिले हेरेँ पहिला हेरेँ होइन तर त्यो मुभीहरू हेर्दाखेरि जुन जुन क्यारेक्टर हुनुहुन्छ नि फिट भएर हुनुहुन्छ क्या उहाँहरू त्यहाँ त्यस्तै हुनुहुन्न यदि त्यो क्यारेक्टर फिट हुँदैन थियो भने उहाँ अप्सन हुनुहुन्न थियो अरू कोही हुनुहुन्थ्यो होला तर जो पनि क्यारेक्टर हुनुहुन्छ फिट भएर त्यहाँ हुनुहुन्छ त्यही भएर त्यो हामीले त चलचित्र बनाउँदा क्यारेक्टरलाई न्याय गर्ने हो होइन फिट हुने क्यारेक्टरहरू राखेर चलचित्र बनाउने हो नि त फिट हुँदै नहुने मान्छेलाई त कसरी राख्नु हो त होइन कति धेरै कुराहरू हुन्छ कि फिल्म मेकिङमा त्यो कुराहरू चाहिँ अब बुझ्नुपर्छ जस्तो लाग्छ ओके तपाईँ कहिले चाहिँ कहिले लाइक इन्डस्ट्रीमा चाहिँ यो फिल्म गर्दा गर्दै कहिले अफर आएर पनि लास्ट आवरमा चाहिँ नहुने यस्तो यस्तो त भएको छैन नि लास्ट आवरमा गएर नहुने लाइक क्यारेक्टरहरू तपाईँलाई अब सेलेक्ट गरेर पनि लास्ट आवरमा चाहिँ किनभने यस्तो यस्तो टपिकहरू एकदम धेरै उठिरहेको होइन यो चिज चाहिँ तपाईँलाई लिइसकेर पनि पछि चाहिँ आफ्नै मान्छे राख्ने या अर्को क्यारेक्टर राखिदिने तपाईँलाई निकालिदिने त्यस्तो टाइपको होइन भएको छ होइन यस्तो भएको छ मसँग कुरा भइरहेको हुन्छ अनि हामी बजेटको कुरामा कुरा गरिरहेको हुन्छौँ अनि त्यसपछि एक दुई दिनपछि हामी डिसाइड गर्ने भन्ने कुरा हुन्छ अनि त्यसपछि एक दुई दिनपछि चाहिँ उहाँहरूले हाम्रो पहिला अर्कै नायिकासँग कुरा भइरहेको थियो अब हामी उहीँसँग जाने होला तपाईँसँग अर्कोचोटि काम गरौँला हाम्रो अलिकति बजेटको कुरा मिलेन भन्नुहुन्छ त्यो क्यारेक्टर मिलेन यताउता केही भन्नुहुन्न होइन पछि उहाँले अर्को नायिकासँग काम गर्नुहुन्छ बजेटको इस्युदेखि लिएर दुनियाँ कुराको कारणले गर्दा तर त्यो कुरा फेरि नराम्रो होइन त्यो कुरा नराम्रो होइन अब एउटा चलचित्र बन्दैछ भने उहाँले क्यारेक्टर फिट हुने क्यारेक्टरहरूसँग त कुरा गर्न पाइयो नि त म मात्र नायिका होइन नि त मसँग मात्र कुरा गर्नुपर्छ भन्ने छैन नि त उहाँले अरू नायिकाहरूसँग पनि त कुरा गर्न सक्नुहुन्छ अनि जोसँग कम्प्याटेबल हुन्छ काम गर्नलाई त्यहीसँग त काम गर्ने हो नि होइन र भाइब्स मिल्नु पऱ्यो पोजिटिभिटी आउनु पऱ्यो ट्युनिङ मिल्नु पऱ्यो होइन त्यसरी पो हुन्छ नि त काम अब कोहीसँग मेरो भाइब्स नमिल्न सक्छ कोहीसँग मिल्न सक्छ त्यसरी काम निकाल्ने हो नि त सो त्यो नराम्रो होइन
ओके भनेपछि सबै चिजमा पोजिटिभ रूपमा हेर्नु पऱ्यो होइन सबै चिजलाई चाहिँ एकदमै पोजिटिभ पार्टले पनि हेर्न सकिन्छ भन्यो सो अहिलेको यो रिसेन्टली कन्ट्रोभर्सीहरू चाहिँ कतिको अपडेट हुनुहुन्छ भर्खरै अब अपडेट नै छु एकदम तपाईँले अपडेट भनेको बोल्न मन लागेको कुनै त्यस्तो टपिक छ तपाईँलाई चाहिँ यो चिजमा चाहिँ मैले बोल्नै पर्छ यो चिज चाहिँ अहिले आइरहेको कुरामा चाहिँ मेरो पनि मैले मेरो मत राख्नुपर्छ भन्ने त्यस्तो छ वर्क प्लेसमा हरासमेन्ट हुन्छ भने चाहिँ सबैले बोल्नुपर्छ होइन त्यो सहने कुरा त हुँदै होइन यदि मलाई हुन्छ भने भोलि म आएर बोल्छु यदि तपाईँहरूलाई भएको छ भने प्लिज आएर बोलिदिनु होला होइन वर्क प्लेसमा हरासमेन्ट भयो भने काम निस्किँदै निस्किँदैन कि एउटा टिममा पाँचजना मान्छे छ पाँचजना मध्येमा एकजनाको सोच बिग्रेको छ भने त्यहाँ कामै बिग्रिन्छ कामै हुँदैन होइन हामीले त कसरी हुन्छ राम्रो काम गर्ने अगाडि बढ्ने हो नि त हरासमेन्ट भएको छ भने चाहिँ बोल्नुपर्छ होइन अब कति कुराहरूमा सत्यता हुन्छ कति कुराहरूमा हुँदैन त्यो चाहिँ फेरि मलाई थाहा छैन तर हरासमेन्ट भएको छ भने चाहिँ भन्नुपर्छ ओके सो यो कुरा चाहिँ तपाईँलाई कहिले ओके यो त छँदैछ अब अलिकति म गीततिर जान्छु होइन सो म्युजिक भिडियोतिर अब फोटोसुट पनि मैले देखिरहेको थिएँ अहिले नेपालमा चाहिँ एकदम व्यस्त हुनुहुन्छ जस्तो लागिरहेको छ कामहरू आइरहेको छ हजुर कतिको छ यो सो लकडाउन पनि छ होइन चलिरहेछ तर काम पनि भइरहेछ रिसेन्टली अहिले 15 दिन जस्तो भयो म एभ्री डे जस्तो कि त इन्टरभ्यू कि त सुट कि त म्युजिक भिडियो यतातातिर काम भइरहेछ कति यतिको लोभमा त बस्ने होइन नि अब होइन लोभ त कामको लोभ हो त्यो कामको लोभ यता अलिकति चाप बढी भएन लोभ कामको लोभ हो होइन तँ यहाँ छ भने यहीँ बस्ने हो उता छ भने उतै बस्ने हो त्यही हो चाप यता धेरै हो नि यतै बस्ने हो ओके अहिले चाहिँ सुरबिनालाई एकदमै काम गर्न मन लागेको टिम या मुभीको कुनै भनौँ न पछिल्लो समय तपाईँ 2 वर्षको ग्यापमा चाहिँ तपाईँले अपडेट भइरहँदाखेरि यो टिमसँग काम गर्न मन लागेको छ या यो नायक यो नायिका तपाईँले एकदमै मलाई पर्टिकुलर टिम भनेर चाहिँ छैन होइन मलाई एक्टर मुकुन्जीसँग चाहिँ एकदमै काम मैले म्युजिक भिडियो पनि मलाई उहाँसँग चाहिँ चलचित्र नै गर्न मन छ होइन अनि हाम्रै यही हाम्रो लुकी छुपी र के माया लाग्छ रको डिरेक्टर नवीनजी उहाँले यति कुनै दिन फिचर मुभी बनाउनु भयो भने प्लिज प्लिज मलाई सम्झिनु होला एकदमै काम गर्न मन छ उहाँ यति राम्रो काम गर्ने मान्छे हुनुहुन्छ होइन अनि अब त्यही नै हो मलाई त अहिले आएर एकदमै इन्ट्रेस्ट भएको यति नै हो ओके सो अब चाहिँ अन्त्यतिर हामीसम्म लकडाउन चाहिँ कस्तो भयो अब लकडाउनको कुरातिर जाउँ लकडाउन मेरो इन्ट्रेस्टिङ नै भयो एक महिना जस्तो चाहिँ म एकदम मोनोटोनस भइसकेको थियो बिहान उठ्ने किताब पढ्ने फेसबुक चलाउने अलिअलि पिक्चर्स क्लिक गर्ने त्यतिमै सकिरहेको थियो अनि दोस्रो महिना लकडाउन चल्दाखेरि चाहिँ मैले अनलाइन थिएटर वर्कसप गरेँ होइन अनि त्यो गर्दाखेरि चाहिँ फेरि रमाइलो भयो फेरि ब्याक टु ट्र्याक भएको जस्तो फिल भयो कि पर्फर्म गर्दाखेरि तपाईँ इन्डियाबाट चाहिँ लकडाउन अघि नै आइपुग्नु भएको थियो म नेपालमा लकडाउन स्टार्ट आजदेखि भएको छ भने राति आइपुगेको ठ्याक्कै एक दिन अगाडि ओके उता पनि ठ्याक्कै उता पनि बन्द ठ्याक्कै त्यही दिन भएको थियो एकदमै नआएको भए उतै हुन्थ्यो मम्मी खुसी हुनुहुन्छ स्पेसली चाहिँ होइन सो ओभरअल रमाइलो भयो भनौँ न त्यस्तो लकडाउन भनेर चाहिँ त्यस्तो गाह्रो चाहिँ भएन छैन त्यस्तो गाह्रो भएन पहिला अब त्यो बानी छैन नि त हामीलाई घरमै बसिरहने त्यो 10 दिन 15 दिन 1 हप्ता 2 हप्ता भन्दा भन्दै 60-70 दिन पुगिसक्यो होइन गाह्रो भएको थियो 1-2 महिना चाहिँ तर फेरि पछि त्यो वर्कसप गर्न थालेपछि सजिलो भयो ओके अहिले पनि कामै व्यस्त पनि हुनुहुन्छ काम गरिरहनु भएको छ होप यो व्यस्त त हामीले सधैँभरि देख्न पाइरहेको थ्याङ्क यू सो मच सुरबिन टाइम दिनुभयो र होप तपाईँको इन्डियामा पनि जे सोच्नु भएको छ त्यो पनि राम्रोसँगले अगाडि बढोस् थ्याङ्क यू सो मच ओके बिचमा सिरियलको कुराहरू पनि आएको थियो होइन सो इन्डियामा चाहिँ तपाईँले अहिले चाहिँ मैले ठ्याक्कै जानुभन्दा अगाडि सोनियाले सिरियल पनि गर्नुभएको थियो सानो त्यो सोनी टेलिभिजनमा दिल्ली तोहे भन्ने सिरियल थियो होइन त्यसमा चाहिँ मैले डक्टरको क्यारेक्टर गरेको थिएँ सानो क्यारेक्टर थियो सो नेपालमा चाहिँ एकदम धेरै चर्चा भएको थियो तपाईँले गरिरहनु भएको छ भनेर हजुर त्यसले केही हेल्प भयो कि भएन सो त्यसले चाहिँ अब इन्डियाको त्यो काम कसरी हुन्छ भन्ने कुरा चाहिँ बुझ्नलाई सजिलो भयो मलाई होइन तर त्यसले गरेर मैले अरू कुनै काम पाएको छु भने त्यस्तो चाहिँ छैन फेरि आज मैले यो काम गरेँ सिरियलमा भने भोलि फेरि मैले दिने अडिसन नै हो ए ओके एभ्री अडिसन दिनैपर्छ अब यस्तो हो कि इभन फेमस एक्टर्सहरूले अडिसन दिनुपर्छ कि म अडिसन दिन जाँदाखेरि हामीले जति पनि टिभीमा एकदम नोन नोन फेसहरू देख्छौँ नि उहाँहरू हामीसँगै लाइनमा बसेर अडिसन दिइरहनु भएको हुन्छ क्या आज काम गर्नुभयो सुटिङ भयो अब भोलि के त भोलि त अब त्यो कामले गर्दा तिमीले अर्को काम पाउने भन्ने चान्सेसै छैन फेरि त्यसको लागि अडिसन दिनै पर्छ
हरेक कामको लागि अडिसन हो, सानोदेखि सानो कामको लागि पनि अडिसन नै हो. ओके, तपाईँ स्टार्टिङमा चाहिँ जाने बेला चाहिँ सुरुमा भनौँ न इन्डिया जाने बित्तिकै अब कति गएर सुरुबिनाले चाहिँ बलिउडमा फिल्म पनि खेल्ने रे भनेर कुराहरू पनि आएको थियो होइन, सायद बलिउड फिल्म खेल्न गएको हो कि भनेर हुन्छ नि नेपालमा न्युजहरू एकदम धेरै आएको थियो. सुरु सुरुमा चाहिँ हेर्नु भएको थियो हेर्नु भएको थिएन? त्यस्तो त छैन नि फिल्मै मेरो मुभी चाहिँ छैन, तर मैले असिस्ट गर्न लागेको छु एउटा मुभी होइन, त्यो चाहिँ गरेपछि म ठ्याक्कै भन्छु. ओके, त्यो गरेपछि हामी फेरि कुराकानी गर्छौँ. थ्याङ्क यू सो मच. थ्याङ्क यू. ओके, अन्तमा केही छ? अब गानालाई एकदमै धेरै माया गरिदिनु भएको छ होइन, थ्याङ्क यू सो मच, के माया लाग्छ र ओके थोरै गुनगुनाए त झन् राम्रो होला. ल ओके, जुन नुदाउने तारा लाग्ने सधैँ राति राति, एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि, कालो कपाल घुङ्रियो मनमा माया उम्रियो, कति बसो हेरेर राख मायाले बाँधेर, के माया लाग्छ र उकुम्बे लाग्छ नि, मेरो याद आउँछ र हुरहुरी आउँछ नि, लैजान्छौ सँगै म गुटुङ टुङ टुङ भगाई, राख्छौ कि त सँगै म पाखुरीमा समाई. थ्याङ्क यू. कस्तो मिठो स्वर रहेछ त, हामीले मिस गऱ्यौँ अघि यो गीतहरू सुन्नको लागि, यति राम्रो स्वर रहेछ. होइन होला, एकदमै राम्रो छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू.